नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकहरू, आज हामीले सरकारले आयोगहरूमा गर्न नसकेको पदाधिकारीहरूको नियुक्ति र यसले पारेको समस्याका बारेमा केन्द्रित हुनेछौँ। नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। प्रधान न्यायाधीश संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्तिको सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने सो परिषदमा प्रमुख प्रतिपक्ष दलका नेतासहित प्रधान न्यायाधीश, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सभामुख र अध्यक्ष सदस्य रहन्छन्। धारा 284 को उपधारा 3 अनुसार परिषदले प्रमुख र पदाधिकारी रिक्त हुनु 1 महिना अगावै सिफारिस गरिसक्नुपर्ने व्यवस्था उल्लेख छ। तर विडम्बना 5 वर्षदेखि विभिन्न आयोगहरूमा सदस्य तथा अध्यक्षहरू नियुक्त हुन नसक्दा थप जटिलता कायमै छ। करिब 2/3 बहुमत प्राप्त केपी ओली नेतृत्वको सरकारले आफ्नो कार्यकालको आधा समय व्यतीत हुँदा पनि संविधान त गठन हुनुपर्ने संरचनाहरूलाई चलायमान बनाउन सकेको छैन। अहिलेसम्म संवैधानिक आयोगहरूमा 48 पदहरू रिक्त रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आदिवासी, जनजाति, मधेसी लगायतको पहिचानको मुद्दामा अरुचि राख्ने गरेको आरोप लाग्ने गरेको छ। यही आरोपलाई बल मिल्ने गरी उनले अहिलेसम्म संविधान त बन्नुपर्ने आदिवासी जनजाति आयोग लगायतलाई पूर्णता दिने तत्परता देखाएका छैनन्। अहिलेसम्म रिक्त रहेका संवैधानिक आयोगहरूमा आदिवासी जनजाति आयोग, महिला आयोग र दलित आयोगमा 5 जना पदाधिकारीहरू चयन गर्न बाँकी छ। कुन आयोगमा कति जना नियुक्त हुन बाँकी छन् लगायतका विविध विषयमा केन्द्रित यो रिपोर्ट। संवैधानिक आयोगमा पदाधिकारी नियुक्त नगर्दा आयोगहरू कमजोर बन्दै गएका छन्। महिला, दलित, जनजाति आयोग त खाली नै छन्, अन्यमा पनि पूर्ण रूपमा नियुक्त हुन सकेको छैन। संविधानमा ती आयोगलाई अधिकार सम्पन्न बनाउने व्यवस्था छ, तर सरकारकै कारण आयोगहरू कमजोर बन्दै गएका छन्। कतिपय आयोगमा पदाधिकारी नियुक्तिमा ढिलाइ गरिएको छ भने कतिपय आयोगका पदाधिकारी अलमलमा पर्दा आयोगको भूमिका कमजोर बन्न पुगेको छ। सबै आयोग 2075 सालको अन्त्यतिर मात्रै गठन भएका थिए। दलित, महिला र आदिवासी तथा जनजाति आयोगमा सरकारले अध्यक्ष नियुक्त गरेको छैन। अन्य आयोगमा पनि सरकारले राजनीतिक व्यक्तिलाई अध्यक्षमा नियुक्त गरेको छ। आयोगहरू राजनीतिक भर्ती केन्द्रका रूपमा विकास हुँदा संवैधानिक आयोगको भूमिका र गरिमामाथि नै प्रश्न उठ्न थालिसकेको छ। आयोगमा सचिव नेतृत्वमा रहने व्यवस्था हुँदाहुँदै सरकारले ऐन संशोधन गरी सहसचिव नेतृत्वमा प्रशासनिक संरचना तयार गर्यो। प्रशासनविदहरू संवैधानिक आयोगमा सहसचिवको नेतृत्व रहने बित्तिकै स्वतः कमजोर रहने बताउँछन्। सरकारले पर्याप्त बजेट दिए पनि कुनै पनि आयोगले सोचे जस्ता र अधिकार पाए अनुसारका गतिविधिहरू गर्न सकेका छैनन्। कुन आयोगमा नियुक्ति, कति खाली? भाषा आयोग जम्मा पदाधिकारी 7 जना, नियुक्त भएका 1 महिला र 1 पुरुष, नियुक्त हुन बाँकी 5 जना। राष्ट्रिय महिला आयोग जम्मा पदाधिकारी 5 जना, नियुक्त भएका कोही पनि छैनन्, सबै खाली, नियुक्त गर्न बाँकी 5 जना। राष्ट्रिय दलित आयोग जम्मा पदाधिकारी 5 जना, नियुक्त भएका कोही पनि छैनन्, सबै खाली, नियुक्त गर्न बाँकी 5 जना। राष्ट्रिय समावेशी आयोग जम्मा पदाधिकारी 5 जना, नियुक्त भएका 1 महिला, नियुक्त गर्न बाँकी 4 जना। आदिवासी जनजाति आयोग जम्मा पदाधिकारी 5 जना, नियुक्त भएका कोही पनि छैनन्, सबै खाली, नियुक्त गर्न बाँकी 5 जना। मधेसी आयोग जम्मा पदाधिकारी 5 जना, नियुक्त भएका 1 पुरुष, नियुक्त गर्न बाँकी 4 जना। थारू आयोग जम्मा पदाधिकारी 5 जना, नियुक्त भएका 1 पुरुष, नियुक्त गर्न बाँकी 4 जना। मुस्लिम आयोग जम्मा पदाधिकारी 5 जना, नियुक्त भएका 1 पुरुष, नियुक्त गर्न बाँकी 4 जना। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जम्मा पदाधिकारी 5 जना, नियुक्त भएका 2 पुरुष र 1 महिला, नियुक्त गर्न बाँकी 2 जना। लोकसेवा आयोग जम्मा पदाधिकारी 6 जना, नियुक्त भएका 5 पुरुष 1 महिला, नियुक्त गर्न बाँकी छैन। निर्वाचन आयोग जम्मा पदाधिकारी 5 जना, नियुक्त भएका 3 पुरुष, नियुक्त गर्न बाँकी 2 जना। राष्ट्रिय मानवाधिकार आयोग जम्मा पदाधिकारी 5 जना, नियुक्त भएका
4 पुरुष 1 महिला नियुक्त गर्न बाँकी छैन। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जम्मा पदाधिकारी 5 जना नियुक्त भएका 1 पुरुष नियुक्त गर्न बाँकी 4 जना। यसरी संवैधानिक आयोगका पदाधिकारीहरू लामो समयसम्म रिक्त रहनुमा केवल सत्तारूढ दल मात्रै दोषी छैन। यसमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको दोष पनि उत्तिकै छ, किनभने संविधानले व्यवस्था गरेको संवैधानिक परिषदले यी आयोगका पदाधिकारीहरूको नाम सिफारिस गर्नुपर्छ र त्यसमा विपक्षी दलको नेताको हैसियतले शेरबहादुर देउवा पनि सदस्यका रूपमा रहन्छन्। सरकारले समयमै संवैधानिक आयोगहरूलाई पूर्णता दिन नसक्दा विपक्षी दलको नेताले खबरदारी गर्नुपर्नेमा काङ्ग्रेसले समयमै खबरदारी गर्न सकेन। अझ यसको उल्टो शेरबहादुर देउवाकै कारण समयमा आयोगहरूले पूर्णता पाउन नसकेको आरोप प्रधानमन्त्रीले लगाउँदा पनि काङ्ग्रेसले यो कुराको खण्डन गर्न सकेन। अझै अहिले आएर आफूले भागभण्डा नखोजेको भन्दै तर्किने जवाब काङ्ग्रेसले दिएको छ। आखिर त सहमति त चाहिँ नि काङ्ग्रेसको प्रतिपक्षी दलको नेता काङ्ग्रेसको सभापति छन्, उनको पनि कुरो सुन्नु पर्यो, उनको कुरो सुन्दा पनि उनले चाहिँ सही व्यक्तिको नाम दिएको छ भने, सही व्यक्तिको प्रस्ताव राखेको छ भने सबैको अगाडि राख्ने, छलफल गर्ने, अब सहमति त त्यो पनि हुनसक्छ। उनको कुरो पनि सुन्नु पर्यो। अब उनले गरेको कुरोमा डिफेक्ट छ भने चाहिँ नि अरूले पनि डिफेक्ट देखाउनु पर्यो। तर आवाज भनेको चाहिँ नि जति पनि सदस्यहरू छन् प्रतिपक्षी दलको नेताको कुरो पनि चाहिँ अवश्य सुन्नुपर्छ। त्यो बहुमतको आधारमा गलत व्यक्तिलाई चाहिँ नि नियुक्त गर्नुहुन्न, सही व्यक्तिलाई चाहिँ नि सही ठाउँमा राखिनुपर्छ। सरकारले पनि सकेसम्म चाहिँ नि बहुमतको आधारमा मिचेर लान्छु भन्ने सरकारको पनि त्यो चाहिँ नि आफ्नो मात्रै हालौँ भन्ने चाहिँ नि त्यो छ, त्यो पनि गलत हो। त्यसकारण चाहिँ नि जुन जिम्मेवारीको लागि, जुन पदको लागि व्यक्तिहरू प्रवेश गरिन्छ त्यसको लागि उपयुक्त पृष्ठभूमि, क्षमता, इमान्दारिता सबैलाई को मापदण्ड बनाएर चाहिँ नि छानिनुपर्छ। मेरो भनाइ चाहिँ त्यही हो। अझै प्रधानमन्त्री ओलीले देश कोरोनासँग लडिरहेका बेला संवैधानिक आयोगहरूमा एकलौटी निर्णय गर्नका लागि संवैधानिक परिषद ऐन सच्याउने बदनियतले अध्यादेश समेत जारी गरेका थिए। तर चर्को दबावपछि प्रधानमन्त्रीले त्यो अध्यादेश फिर्ता लिए। त्यसो त संवैधानिक परिषदले आजभन्दा 2 वर्ष पहिले नै सूचना जारी गरेर विभिन्न आयोगका पदाधिकारीहरूको माग गरेको थियो, तर अहिलेसम्म आयोगहरूले पूर्णता पाउन सकेका छैनन्। यसरी संवैधानिक आयोगमा पद रिक्त हुँदा काम गर्न अत्यन्तै गाह्रो भएको छ भने त्यसको प्रभावकारिता पनि देखिएको छैन। आफूहरूलाई काम गर्न असहज भएपछि राष्ट्रपतिदेखि सबै ठाउँमा पदाधिकारी पूर्ति गर्नको लागि बारम्बार आग्रह गरे पनि त्यसको सुनवाई नभएको मधेस आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त बताउँछन्। यो आयोगहरू थप्नुको पछाडिको त कारण त आवश्यकता छ, जनताको जनआकाङ्क्षा छ, जनताको दबाब छ, जनताको जुन अभाव छ विभिन्न कुराहरूको, त्यसलाई सरकारलाई सहयोग होस् भन्ने उद्देश्यले त्यहाँबाट सिफारिस, सल्लाह, सुझाव जाओस् र सरकारलाई नीति निर्माण गर्नको लागि सजिलो होस् भनेर बनेको छ नि ती आयोगहरू। तर त्यो नीति निर्माणको लागि जुन उद्देश्यका लागि बनाइएका छन्, म एक्लै नीति बनाउनु र 4 जना अझै जुन हो थपिएर सदस्यहरू समेत बनाउनु भनेको त्यसमा त आकाश पातालको अन्तर हुन्छ नि त। तर त्यो बन्न सकेका छैन यो कुराहरू। यसको लागि मैले पहिले नै निवेदन गरेँ कि यसका लागि हामीले सम्बन्धित प्रत्येक ठाउँमा हामीले कुरा गरिसकेका छौँ र भनेका छौँ र हाम्रा जुन सम्मान्य राष्ट्रपतिज्यूले समेत हामीले यी कुराले अगाडि बढाइसकेका छौँ। लोकतन्त्रको विशेषता समावेशिता भएकाले त्यसलाई कार्यान्वयनका लागि सबै क्षेत्रको प्रतिनिधित्व गर्न संवैधानिक आयोग गठन गरिएको थियो। तर आयोग गठन त भए, तर त्यसले मात्रै समस्या समाधान हुँदैन भन्ने कुरा सरकारले बुझ्न जरुरी छ। आयोग गठन गर्ने तर त्यसलाई सञ्चालन गर्नको लागि ढिलाइ गर्दै जाँदा त्यसको औचित्य पनि मेटिँदै जानेछ। अतः आयोगका नाम भजाएर आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाउने कार्य र आयोगमा भागभण्डा गरी नियुक्त गर्ने कार्यको अन्त्य हुनै पर्छ। होइन भने क्षमतावान र दक्ष व्यक्तिहरू सधैँ बाहिर रहने र टिके प्रवृत्ति मौलाइरहने प्रवृत्ति कहिलेसम्म? सरकारले छिटोभन्दा छिटो संवैधानिक आयोगहरूमा नियुक्ति गरी आयोगहरूलाई स्वायत्त संस्थाका रूपमा काम गर्ने वातावरण बनाउनु अहिलेको आवश्यकता हो, न कि अनिर्णयको बन्दी बनाई आयोगका भवनहरूमा माकुराले जालो लगाइसक्दा पनि कानमा तेल हालेर बस्ने सरकार र सरकारवाला सबै दोषी मानिने नै छन्।
सरकारले 2075 सालमा गठन गरेका थप आयोगहरूमध्ये हाल नेपालमा 13वटा आयोग रहेका छन्। तर ती आयोगहरूमा पदाधिकारी र अध्यक्ष तथा सदस्यहरू नियुक्त हुन नसक्दा आयोगहरू प्राय खाली छन्। उदाहरणका लागि भाषा आयोगमा 5 पदाधिकारी खाली छन्। मुस्लिम आयोग, थारू आयोग, मधेसी आयोग, समावेशी आयोग र वित्त आयोगमा 4 जना पदाधिकारीहरू रिक्त छन्। त्यसो त संवैधानिक आयोगका पदाधिकारीहरू लामो समयसम्म रिक्त रहनुमा सत्तारूढ दल मात्रै जिम्मेवार छैन। यसमा प्रमुख प्रतिपक्षीय नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा पनि उत्तिकै दोषी देखिन्छन्। यस सम्बन्धी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्ने नै छौं। अहिले भने फोकस न्यूजमा बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकहरू, पक्कै पनि लामो समयसम्म संवैधानिक आयोगहरूमा प्रमुख आयुक्त र आयुक्तहरू नियुक्त हुन नसक्दा निकै समस्या आउने गरेको छ। त्यसमा पनि आयोगहरूमा राजनीतिक दलहरूले भागभण्डा गरेर पदाधिकारी नियुक्त गर्ने परिपाटिल त झन् विकृति मौलाएको छ। संविधानले व्यवस्था गरे बमोजिम संवैधानिक परिषदले यी आयोगका पदाधिकारीहरूको नाम सिफारिस गर्नुपर्छ र त्यसमा विपक्षी दलको नेताको हैसियतले शेरबहादुर देउवा पनि सदस्यका रूपमा रहन्छन्। सरकारले समयमै संवैधानिक आयोगहरूलाई पूर्णता दिन नसक्दा विपक्षी दलको नेताले खबरदारी गर्नुपर्नेमा कांग्रेसले समयमै खबरदारी गर्न सकेन। अझ यसको उल्टो शेरबहादुर देउवाकै कारण समयमा आयोगहरूले पूर्णता पाउन नसकेको आरोप प्रधानमन्त्रीले लगाउँदा पनि कांग्रेस यो कुराको खण्डन गर्न सकेन। यसको अर्थ तैचुप मैचुप र काले काले मिलेर खाऊ भाले भने झै भएको छ। हेरौं यो रिपोर्ट। संवैधानिक परिषदमा एकमत हुन नसक्दा 5 वर्षदेखि संवैधानिक आयोगहरू रिक्त रहेका छन्। नेपालको संविधान धारा 252 देखि 264 सम्म आयोगहरूको व्यवस्था गरिएको छ। लामो समयदेखि ती आयोगहरूमा नियुक्ति हुन नसक्दा सर्वोच्च अदालतले 5 वर्षसम्म संवैधानिक आयोगहरूमा नियुक्ति नहुनुको कारण पेश गर्न सरकारको नाममा आदेश समेत जारी गरिसकेको छ। न्यायाधीश सपना प्रधान मल्लको इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संवैधानिक परिषद लगायतलाई आयोगहरूमा पदाधिकारी नियुक्त हुन नसक्नुको कारणसहित लिखित जवाब पेश गर्न आदेश दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक निकायमा पदाधिकारीहरू नियुक्तिको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवासँग बारम्बार परामर्श नगरेका भने होइनन्, तापनि नियुक्ति अड्किएको अड्कियै छ। हाल 13 संवैधानिक आयोगमध्ये 11 वटामा गरी 48 पद रिक्त रहेका छन्। सरकारले संवैधानिक निकायमा नियुक्तिको प्रावधानलाई सहज बनाउन भन्दै गत वैशाख 8 गते अध्यादेश समेत ल्याएको थियो। अध्यादेशमा गणपूरक संख्या घटाई परिषदका अध्यक्ष सहित बहुमतको उपस्थितिमा बैठक बसेर नियुक्ति लगायत निर्णय गर्न सक्ने प्रावधान राखिएको थियो। तर त्यसको विरोध भएपछि सरकारले अध्यादेशै फिर्ता लिनु पर्यो। यसरी संवैधानिक निकायमा नियुक्तिका लागि सरकार लागि परे पनि ती खाली नै रहेका छन्। यस सन्दर्भमा प्रमुख प्रतिपक्ष दल कांग्रेस भने प्रतिपक्षका कारण नभई सरकारकै स्वार्थका कारण संवैधानिक आयोगहरूमा नियुक्ति रोकिएको बताउँछ। यो सरकार चाहिँ नि एकलौटी अगाडि बढ्न खोजिरहेको छ, संविधानलाई मिचेको छ, तपाईहरुकै के भन्छन् अधिकारलाई कुण्ठित गर्न प्रयत्न गरेछ। यो के भन्छन् न्यायपालिकामालाई आफ्नो हातमा लिन खोजेछ। त यो सरकारको यो रवैयाले त राम्रो गर्दैन नि। भर्खरै व्यवस्था स्थापित भएको हो हैन, बहुदलीय व्यवस्थाको हामीले भर्खरै संविधान दियौं। अब यो संविधानलाई कार्यान्वयन गर्नको साटो उनीहरूले चाहिँ यसैमा खेलवाड गरेर यो संविधानलाई नै अन्डरमाइन गर्ने प्रयत्न गरेका छन्, जुन नेपाली कांग्रेसलाई चाहिँ नि यो सही हुँदैन। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवा बीच भागभण्डा नमिलेका कारण अख्तियारमा नियुक्ति हुन सकेको छैन भने अन्य संवैधानिक निकायहरू पनि खाली नै छन्। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था रहेको छ। हाल लोकसेवा आयोगका अध्यक्ष र 4 सदस्य, संवैधानिक आयोगकै रूपमा रहेको
राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगमा एक अध्यक्ष र 4 सदस्य रहने व्यवस्था छ। दुई निकायमा 10 पद नै रिक्त छन्। यसरी विभिन्न आयोगहरूका प्रमुख लगायतका सदस्यहरू नियुक्त नहुनुमा राजनीतिक भागवण्डा नमिल्नु नै देखिन्छ। सत्तापक्ष दलका नेताहरू पनि आयोगले हालसम्म पूर्णता नपाउनुमा सरकार र प्रतिपक्ष दुवैको दोष देख्छन्। यी प्रमुख संवैधानिक आयोगका साथै 2072 मा जारी नयाँ संविधानले थप 6 आयोगको व्यवस्था गरेको छ, जसमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग रहेकोमा जसमा अध्यक्ष बालानन्द पौडेल मात्र नियुक्त भएका छन्। बाँकी 4 पदमा अझै नियुक्त भएको छैन। राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा शान्तराज सुवेदी र सदस्यमा विष्णुमाया ओझा नियुक्त भएका थिए, तर अध्यक्ष सुवेदीले राजीनामा दिइसकेका छन्। यो आयोगमा अध्यक्ष र 3 सदस्य पद रिक्त छन्। आदिवासी जनजाति आयोगमा अध्यक्ष सहित 4 सदस्य पद नै खाली रहेका छन्। मुस्लिम आयोगको अध्यक्षमा सलिम मिया अन्सरी नियुक्त भएका छन् भने बाँकी 4 सदस्यमा नियुक्त हुन बाँकी छ। मधेसी आयोगको अध्यक्ष मात्रै विजय कुमार दत्त नियुक्त भएका छन् र थारू आयोगको अध्यक्षमा विष्णुप्रसाद चौधरी छन्। सबै संवैधानिक आयोगका पदाधिकारीको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने व्यवस्था छ। आयोगहरूमा पदाधिकारी नहुँदा काम गर्न निकै कठिन भएको उनीहरूको गुनासो छ। जति सोचेका छौँ हामीले संविधानले र ऐनले निर्देशित गरेका जति कुरा छ त्यो हामीले गर्न सकेका छैनौँ। एकदम रियालिटीमा भन्दाखेरि त्यति गर्न सकेका छैनौँ। कारण के हो भने 5 जनाको काम 1 जना एक्लैले चाहिँ गर्न कहिले पनि सक्दैन, यो सम्भव पनि छैन। यदि एकै जनाले गर्ने भएको भए त यो संविधान 5 जनाको त परिकल्पना नै हुँदैन थियो। त यो परिस्थिति मुख्य रूपमा रहेको छ। अब जस्तै यसका लागि हामीले नै यहाँ बनाउँदैछौँ थर सूचीकरणका लागि हाम्रो टिम बनेको छ। अब मान्यजी हुनुभएको भए सदस्यजी हुनुभएको भए 1 जनाले त्यो जिम्मेवारीमा जान्थ्यो, या पञ्चवर्षीय योजना बन्दैछ त्यसको लागि जान्थ्यो, या प्रदेश प्रोफाइलहरू बन्दैछ त्यसको लागि हुन्थ्यो। उजुरीका कुराहरू छन्, यहाँ एकदम चाङ लागेको छ। उजुरीहरू दिनका दिन उजुरीहरू आउँछन्। ती उजुरीमा 1 जना साथीलाई सदस्यज्यूलाई हामीले त्यसमा जिम्मेवारी दिन सक्थ्यौँ। यो सम्पूर्ण कुराहरू जस्तै अनुगमनका पार्ट हुन्छन्। अहिले यस्ता खालका समस्या चाहिँ अनुगमनमा जानुपर्ने थियो तर जान सकिया छैन। जनताका त्यत्रा समस्याहरू छन् तराई मधेसका, ती गर्न सकिया छैन। यसको कारण के हो भने एक्लैले सबै कुरा गर्न सक्दैन। तर संवैधानिक परिषदको बैठक बस्न नसक्दा र दलीय भागवण्डाकै कारण आयोगमा पदाधिकारी नियुक्त हुन नसकेको अवस्थामा सर्वोच्च अदालतले नियुक्त नहुनुको कारण खोजेसँगै सरकार गम्भीर सङ्कटमा परेको छ। सरकारले खाली आयोग मात्रै बनाउने होइन कि त्यहाँ पदाधिकारी नियुक्त गरी आयोगलाई पूर्णता दिने काम गर्न जरुरी छ। हुन त बुधबार नेकपाका अध्यक्ष द्वयले संवैधानिक आयोगहरूमा नियुक्ति गर्नको लागि एक खालको सहमति तयार पारी बिहिबार प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवासँग छलफल गरी टुङ्ग्याउने सहमति भए पनि देउवा होम आइसोलेसनमा बसेकाले बिहिबार पनि बैठक बस्न सकेन। यसरी एकपछि अर्को बहाना बनाए चाहिँ गरेर संवैधानिक परिषदका नियुक्तिहरू अन्यलग्रस्त बन्दै गइरहेका छन्। हुन त प्रधानमन्त्री ओलीले संवैधानिक आयोगहरूमा एकलौटी निर्णय गर्नका लागि संवैधानिक परिषद ऐन सच्याउने बदनियतले अध्यादेश समेत जारी नगरेका होइनन्, तर चरको दबावपछि प्रधानमन्त्री उक्त अध्यादेश फिर्ता लिन बाध्य बने। यसरी आयोगहरूमा गरिनुपर्ने नियुक्तिको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्ष बीच नै जुहारी चल्नुले आयोगहरूको औचित्यमाथि नै प्रश्न खडा हुने बेला आएको छ। सर्वोच्च अदालतले संवैधानिक आयोगहरूमा पदाधिकारीहरू किन नियुक्त हुन सकेन भनेर सरकारका नाममा अन्तरिम आदेश दिएको पनि 3 हप्ताभन्दा बढी भइसक्यो। तर सरकार भने संवैधानिक आयोगहरूमा नियुक्ति गर्न ढिलाइ गर्दै गइरहेको छ। हुन त भन्ने गरिन्छ सरकारले बनाएका आयोगमा यो छुटेको छ अर्थात् आयो गयो। कहीँ यही उक्ति जस्तै पेन्डुलम बनाइरहनका लागि त आयोग गठन गरिएका होइनन् भन्ने प्रश्न पनि उठ्न थालिसकेको छ। हवस् त आजका लागि फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।